नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे दिपा थापा। देशका विभिन्न स्थानमा बाढी, पहिरो र चट्याङका कारण सयौं मानिसहरू प्रभावित भएका छन्। जल तथा मौसम विज्ञान विभागले आउँदो 3 दिन देशभर ठूलो पानी पर्ने भन्दै उच्च सावधानी अपनाउन समेत आग्रह गरेको छ। आजको समाचारमा निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोगबारे साउन मसान्तसम्म उपलब्ध गराउन सरकारसँग गरेको आग्रह तथा मल र सिँचाइको अभावका कारण देशभर अहिलेसम्म करिब 20% मात्र रोपाई सम्पन्न भएको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। देशका विभिन्न स्थानमा बाढी, पहिरो र चट्याङ, सयौं मानिसहरू प्रभावित। अझै 3 दिन उच्च सावधानी अपनाउन गृह मन्त्रालयको आग्रह। राप्ती नदीका कारण हुने डुबान र कटानको दाङ देउखुरीका स्थानीयहरू त्रासमा। नदी तटीय क्षेत्रमा बस्ने नागरिकको समस्या अझै समाधान भएन। देशभर अहिलेसम्म झण्डै 20% मात्र रोपाई सम्पन्न। मल र सिँचाइको अभावका कारण यस वर्षको रोपाई प्रभावित। 7,000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट छुट्यो। रुस युक्रेन युद्धपछि बन्दरगाहबाट पहिलो पटक अन्न निर्यात। र महिला साफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न साफसँग औपचारिक प्रस्ताव गर्ने। साफको कङ्ग्रेसमा नेपालबाट महासचिव र अध्यक्षको टोली सहभागी हुँदै। समाचार अब विस्तारमा। जल तथा मौसम विज्ञान विभागले आउँदो 3 दिन देशभर ठूलो पानी पर्ने भन्दै उच्च सावधानी अपनाउन आग्रह गरेको छ। बुधबार गृह मन्त्रालयमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य बैठकमा बोल्दै महानिर्देशक कमलराज जोशीले आउँदो 3 दिन देशभर ठूलो पानी पर्ने भएकाले उच्च सतर्कता अपनाउन नागरिकलाई आग्रह गर्नुभएको हो। उहाँले आउँदो 3 दिन तराईका सबै जिल्ला र गण्डकी प्रदेशमा समेत ठूलो पानी पर्ने र खोलामा जलस्तर बढेर बाढीको समस्या निम्तिन सक्ने बताउनुभयो। उहाँले तराईका लगभग सबै खोलामा बाढी आउने भनेर पूर्वानुमान गरेको भन्दै अहिले पूर्वदेखि पश्चिमसम्म त्यही अवस्था रहेको बताउनुभयो। महानिर्देशक जोशीले विभागले मौसम सम्बन्धी निकाल्ने नियमित बुलेटिन बाहेक विशेष बुलेटिन निकालेको अवस्थामा अझ सतर्क हुन आग्रह गर्नुभयो। मंगलबार रातिदेखि परेको अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा बाढी र पहिरो गएको छ। बाढी र पहिरोका कारण 1 दर्जन जिल्लाका 20 भन्दा बढी ठाउँमा राजमार्ग तथा भित्री सडक अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षाका कारण बुधबार 48 ठाउँमा विपदका घटना भएका छन्। सबैभन्दा धेरै सडक अवरुद्ध भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षासँगै प्राकृतिक विपद सुरु भएपछि गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयमा बैठक बोलाउनु भएको छ। मनसुन पूर्व तयारी प्रतिकार्य बैठकमा गृहमन्त्री खाँडले एकीकृत प्रयासबाट मात्र विपदको सामना गर्न सकिने बताउनुभयो। मन्त्रीले जीवधनको रक्षा सरकारको मुख्य रहेको भन्दै चुनौती सामना गरेर मनसुनको प्रतिकार्य योजना अघि बढाउन निर्देशन दिनुभएको छ। मनसुन सक्रिय भएपछि दाङमा राप्ती नदीका कारण हुने डुबान र कटानको त्रास सुरु भएको छ। नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकहरू नदीमा आउने बाढीबाट पीडित हुँदै आएका छन्। राजपुर गाउँपालिका वडा नम्बर 3 कालीपुरुवा निवासी मोहन यादवको घर राप्ती नदीको ढिकैमा छ। 15 वर्ष अघि यादवको घरभन्दा धेरै पर राप्ती नदी बगेको थियो। तर हरेक वर्ष राप्ती नदीले जग्गा कटान गर्न थालेपछि घरबास नजिक नदी आइपुगेको हो। जनताको तटबन्धले बनाएको तटबन्ध पनि भत्किन सुरु गरेको छ, जसले गर्दा यादवको परिवार बाढीको त्रासमा छ। जग्गा त गयो, घरबास पनि जाने अवस्थामा छ। नदीले हामीलाई धेरै त्रासित बनाएको अवस्था छ। लगातार पानी पर्न थालेपछि कालीपुरुवा जस्तै नदी तटीय क्षेत्रमा डुबान र कटानको त्रास सुरु भएको छ। पूर्वमा भालुबाङदेखि पश्चिममा अमिलियासम्म लामो समयदेखि राप्ती नदीले सयौं बिघा जमिन कटान गरिसकेको छ। केही स्थानमा तटबन्ध भए पनि धेरै ठाउँमा तटबन्ध गर्न बाँकी नै छ। जनताको तटबन्ध कार्यालयले नदीमा तटबन्ध गर्न थाले पनि दिगो नहुँदा जोखिम बढेको स्थानीय जमुना प्रसाद यादवले बताउनुभयो। साना ढुङ्गा लगाए, जालीका पालहरू ठुल्ठुला भए, नदीको भेलले आएर चाहिँ त्यसमा ठोकर दिँदाखेरि ढुङ्गा सबै बगेर गयो, जाली तोडफोड भएर गयो। नदीको बहाव जहाँको त्यही छ। हाम्रो जग्गा
राप्तीमा छ, हामी एक दिन भिख माग्ने जस्तो हुन्छौँ। राप्ती नदी जलाधार क्षेत्रभित्र दाङका 4वटा स्थानीय तह पर्छन्, जस अन्तर्गत 69 बस्ती रहेका छन्। हरेक वर्ष आउने बाढीले यी बस्ती आसपासको खेतीयोग्य जमिन कटान गर्दै बगरमा परिणत गर्दै आएका छन्। राप्ती नदीले पुर्याउने क्षतिलाई कम गर्न र दिगो रूपमा नदीको व्यवस्थापनको लागि बीच भागबाट नदी बग्ने गरी वृहत तटबन्ध आवश्यक पर्ने स्थानीयको भनाइ छ। राप्ती नदी सिधा गरिदिएमा र पुलको तलबाट निकालिदियो भने हामीलाई चाहिँ धेरै आनन्द हुनेछ। त्यो सरकारले हेर्दैन। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना तयार पारेर विपद प्रतिकारको योजना बनाउन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। हरेक वर्ष आउने बाढी, पहिरो र डुबानले देशैभरि ठूलो मात्रामा जनधनको क्षति हुने गर्दछ। यो समस्या दीर्घकालीन रूपमा समाधान गर्न के गर्नु पर्ला भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। भने यसको दीर्घकालीन योजनामा हामीले अझै यसलाई 4-5 मिटर यो बन्दलाई अझै माथि उठाउन पाए हाम्रो एकदम दोदरा चाँदनी भनौँ, दोदरा चाँदनी अथवा पारीको बस्तीहरू सुरक्षित हुन्थ्यो कि भन्ने मेरो महसुस छ। अब यो दोदरा चाँदनीको डुबान र कटानको समस्या आजदेखि होइन, यो चाहिँ वर्षौँदेखि चलिआएको समस्या हो र यहाँको स्थानीय सरकार, प्रदेश सरकारले लगायत देशकै अग्रजहरूले के गरिदिनु पर्यो भने चाहिँ जसरी हुन्छ यसलाई चाहिँ दोदरा चाँदनीलाई सेभ गर्नको लागि चाहिँ एकदमै राम्रो बाँध अथवा ड्यामको व्यवस्था अथवा बाँधको व्यवस्था गरिदिनु पर्यो। यहाँ दोदरा चाँदनीमा तटबन्ध राम्रोसित लगाइदियो भने, यो तटबन्ध राम्रोसित बाँधिदियो भने बगानमा अलिक कम पर्छ। हामीलाई यो जैविक तटबन्ध भन्दा पनि हामीलाई ढुङ्गावालो नै भइदिएको भए राम्रो हुने थियो। अब सबभन्दा राम्रो उपाय भनेकै त्यही हो। अब अरू केही छैन। यो बाँस हाल्यो, आज हाल्यो, भोलि रहने हो कि रहने होइन त्यो हामीलाई नै थाहा छैन। बन्द लाउनु पऱ्यो, टाइमले बन्द लाउनु पऱ्यो। यो बर्सातमा बन्द लगाए त कहाँ हुन्छ? टाइमले बन्द लगाएपछि फेरि काम चल्छ फेरि। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन विद्युतीय मतदान यन्त्रको प्रयोग गर्ने भए साउन मसान्तसम्म उपलब्ध गराउन सरकारलाई आग्रह गरेको छ। आज विद्युतीय मतदान यन्त्र तत्काल व्यवस्थापन हुन सक्ने अवस्था विद्यमान नभए साउन मसान्तसम्म उपलब्ध गराउन गृह मन्त्रालय मार्फत मन्त्री परिषदलाई पत्र पठाएको आयोगले जनाएको छ। त्यस्तै विद्युतीय मतदान यन्त्रको प्रयोग तथा व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न आयोगले गठन गरेको समितिबाट प्राप्त प्रतिवेदन गृह मन्त्रालय मार्फत मन्त्री परिषदमा पठाएको पनि आयोगले जनाएको छ। विक्रम सम्वत 2064 सालको संविधान सभा निर्वाचनमा आयोगले 6 वटा र 2071 को उपनिर्वाचनमा बर्दिया, बागलुङ, काठमाडौँ, कैलाली लगायतका 5 वटा निर्वाचन क्षेत्रमा विद्युतीय मतदान यन्त्रको सफलतापूर्वक प्रयोग भएको आयोगले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल गर्न आज बोलाइएको प्रदेशसभाको बैठक पनि स्थगित भएको छ। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका दलका प्रदेशसभा सदस्यहरूले आर्थिक अनुशासनको उल्लङ्घन गरेर बजेट ल्याएको आरोप लगाउँदै संशोधन गर्नुपर्ने अडान राखेपछि प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको हो। प्रदेशसभा सदस्यहरूकै असहमतिका कारण 12 जेठमा बस्न नसकेको बैठक आजका लागि बोलाइएको थियो, तर कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति नजुटेपछि अनिश्चितकालका लागि बैठक स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहभागी सत्तारूढ नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक भरत बहादुर खड्काले बजेट संशोधन गर्नुपर्ने माग सरकारले सम्बोधन नगरेसम्म प्रदेशसभाको बैठक सञ्चालन गर्न नदिने अडान राख्नु भएको थियो। प्रदेशसभा सदस्यहरूले बजेट संशोधनको अडान कायमै राखेपछि आजका लागि बोलाइएको बैठक तेस्रो पटक अनिश्चितकालका लागि स्थगित गरिएको हो। देशभर अहिलेसम्म झण्डै 20% रोपाई सम्पन्न भएको छ। गएको असार 12 गतेसम्म 17.5% रोपाई भएकोमा त्यसपछिका 3 दिन असार 15सम्म थप 2.5% रोपाई भएको कृषि विभागले जनाएको छ। विगतमा असार 15 गतेसम्म 30 देखि 35% धान रोपाई भएको थियो भने यसपटक 20% मात्रै रोपाई भएको प्रारम्भिक तथ्याङ्क छ। अहिलेसम्म सबैभन्दा धेरै रोपाई भने सुदूरपश्चिम र कर्णाली प्रदेशमा भएको छ। सुदूरपश्चिममा झण्डै 47% र कर्णालीमा 40% तथा लुम्बिनीमा 32% रोपाई भएको कृषि विभाग अन्तर्गत बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीले जानकारी दिनुभयो। मल र सिंचाइका कारण यस वर्ष रोपाई प्रभावित भएको हो। विगतको तुलनामा यसपालि मध्य असारसम्म धान रोपाई अलि कम देखिएको, तर साउनको पहिलो हप्तासम्म 90% रोपाई भइसक्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताउनुभयो। मंगलबारबाट वर्षा सुरु भएसके डडेलधुरामा आजदेखि धान रोपाई सुरु भएको छ। सिंचाइ अभावमा धान रोपाई हुन नसकेको डडेलधुरामा आजदेखि रोपाई सुरु भएको हो। यसअघि सिंचाइ सुविधा भएका पालिकाका केही स्थानमा मात्र खेत रोपिएको थियो। कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार असार 15सम्म 65% धान रोपाई सकिएको छ। अघिल्लो वर्ष असार 15सम्म जिल्लामा 80% रोपाई भए पनि यस वर्ष समयमा वर्षा नहुँदा रोपाई हुन नसकेको कृषि ज्ञान केन्द्र डडेलधुराले जनाएको छ। किसानलाई अनुदानमा वितरण गर्न दिएको मल व्यापारीलाई बिक्री गरेको पाइएपछि रोल्पाको एउटा एग्रो भेटमा प्रशासनले छापा मारेको छ। साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री केन्द्रबाट रोल्पाका किसानलाई वितरण गर्ने ल्याएको मल दाङका व्यापारीलाई बिक्री वितरण गरेको पाइएपछि प्रशासनले सदरमुकाम लिबाङ स्थित स्वर्गद्वारी एग्रो भेट सेन्टरमा छापा मारेको हो। साल ट्रेडिङबाट केही दिन अघि लिएको 100 बोरा मल रोल्पामा वितरण नगरी दाङ लैजाँदै गर्दा प्रशासनले नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले बताउनुभयो। चेक गर्दाखेरि जम्मा 4 बोरा मल मात्रै देखियो कृषि सामग्री संस्थानको र साल ट्रेडिङ कर्पोरेसनबाट 100 बोरा आएको मल योभन्दा अगाडि नै आएको, तर यहाँ गोदाममा आउँदै नआएको बिचैमा गायब भएको पाइयो र यो मल चाहिँ बिक्री वितरण गर्ने सन्दर्भमा कुनै पनि किसानको चाहिँ बिल नकाटिकन कुनै पनि कति मल आयो र कसलाई वितरण गरेको कुनै पनि रेकर्ड चाहिँ नराखेको पाइएकोले र जुन राज्यले तोकेको र राज्यबाट चाहिँ अनुदानको मल बिक्री वितरण गर्ने सन्दर्भमा उसले चाहिँ नियम विपरीत काम गरेको हुनाले अब कारबाहीको सिफारिस गर्ने चाहिँ मैले सोच बनाएको छु। अनुदानमा लिएको मल गोदाममा नभेटिएपछि एग्रो भेटलाई कारबाही गर्ने समेत प्रशासनले जनाएको छ। उक्त एग्रो भेटले रोल्पा नगरपालिकाको सिफारिसमा किसानलाई अनुदानको मल उपलब्ध गराउने जिम्मा पाएको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन्। यो अवधिमा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। हाल देशभर 280 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,20,167 पुगेको छ। पश्चिम नेपालका थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल एनिमिया र थ्यालेसेमिया रोग नियन्त्रण गर्नका लागि बाँकेका स्थानीय सरकारले अपनत्व लिनुपर्ने एक कार्यक्रममा सहभागीले जोड दिएका छन्। स्वास्थ्य कार्यालय बाँकेले जिल्लाका 8वटै पालिकाका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत र स्वास्थ्य शाखा प्रमुख लगायतलाई लक्षित गरी सिकल सेल एनिमिया थ्यालेसेमिया रोग नियन्त्रणका लागि अभिमुखीकरण कार्यक्रम गरिएको हो। कार्यक्रममा भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले पालिकाले सबैको परीक्षण गरी अवस्था पहिचान गर्ने, बच्चालाई दादुराको खोप लगाएपछि अनिवार्य सिकल सेल र थ्यालेसेमियाको परीक्षण गर्ने, सिकल सेल कुण्डली मिलाएर मात्र विवाह गर्ने, विद्यालयको पाठ्यक्रममा राख्ने र व्यापक प्रचार प्रसार गरे मात्र नियन्त्रण गर्न सकिने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। सात 7,000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट अरू देशका लागि छुटेको छ। रुसको कब्जामा रहेको बर्दियान्स्कको बन्दरगाहबाट 7,000 टन अन्न बोकेको पानी जहाज मित्र राष्ट्रहरूका लागि छुटेको रुसले नियुक्त गरेका एक अधिकारीले जानकारी दिनुभएको छ। रुसले युक्रेनमा युद्ध सुरु गरेपछि यो बन्दरगाहबाट पहिलो पटक अन्न निर्यात भएको हो। रुसले नियुक्त गरेका अधिकारी एभजेन बालिस्कीले धेरै महिनापछि जहाज छुटेको र बिस्तारै निर्यात बढ्ने बताउनु भएको छ। रुसले युक्रेनका बन्दरगाह कब्जामा लिएर अन्न निर्यात हुन नदिएकाले संसारभर खाद्यान्न र खानेतेलको अभाव भएको अमेरिका र युरोपेली देशले आरोप लगाउँदै आएका छन्। संसारभर खपत हुने गहुँमध्ये युक्रेनले 10 र 17% माग रुसले थान्दै आएको छ। यस्तै संसारभर सूर्यमुखी तेलको 40% माग युक्रेन र रुसबाट पूरा हुँदै आएको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। हिजो 41.5 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 74.93 अङ्कले बढेर 2037.64 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर बढेर हरियो देखिएको छ। नेप्सेसँगै कारोबार र कम्पनी बढेको छ। 227 वटा कम्पनीका 72,54,000 किता शेयर 2 अर्ब 45 करोड 86 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 9 करोड 95 लाख रुपियाँको शेयर किनबेच भयो। आज नेपाल फाइनान्स, मैलुङ खोला जलविद्युत, न्यादी हाइड्रो पावर, CYC नेपाल लघुवित्त, आदि खोला लघुवित्त र सूर्योदय ओमी लघुवित्तको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। आज 6 वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको छ।
अब खेलकुद समाचार। नेपालले महिला साफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न दक्षिण एसियाली फुटबल महासंघ साफको कंग्रेसमा औपचारिक प्रस्ताव गर्ने भएको छ। बंगलादेशको ढाकामा शनिबार हुने साफको कंग्रेसमा नेपालले महिला साफ आयोजनाका लागि औपचारिक प्रस्ताव गर्ने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले कंग्रेसमा महिला साफ आयोजनाका लागि प्रस्ताव पेश गर्ने जानकारी दिनुभएको छ। यसअघि साफको बैठकले नै नेपाललाई प्रतियोगिता आयोजना गर्नका लागि प्रस्ताव गरेको थियो। उक्त बैठकले अगस्त 12 देखि 24 सम्म महिला साफ नेपालमा आयोजनाको प्रस्ताव गरेको हो। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। अब मौसम। आज देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशका विभिन्न स्थानमा बाढी, पहिरो र चट्याङ, सयौं मानिसहरू प्रभावित, अझै 3 दिन उच्च सावधानी अपनाउन गृह मन्त्रालयको आग्रह। राप्ती नदीका कारण हुने डुबान र कटानले दाङदेउखुरीका स्थानीयहरू त्रासमा। नदी तटीय क्षेत्रमा बस्ने नागरिकको समस्या अझै समाधान भएन। देशभर अहिलेसम्म झण्डै 20% मात्र रोपाई सम्पन्न। मल र सिँचाइको अभावका कारण यस वर्षको रोपाई प्रभावित। 7,000 टन अन्न बोकेको पानी जहाज युक्रेनको बन्दरगाहबाट छुट्यो। रुस युक्रेन युद्धपछि बन्दरगाहबाट पहिलो पटक अन्न निर्यात। र महिला साफ च्याम्पियनसिप काठमाडौँमा आयोजना गर्न साफसँग औपचारिक प्रस्ताव गर्ने साफको कंग्रेसमा नेपालबाट महासचिव र अध्यक्षको टोली सहभागी हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।